एडमिसन इन बिट्विन, एडमिसन इन बिट्विन ल कुनै पार्टरको एडमिसन भयो भने हेर्नु है त, कुनै पार्टरको एडमिसन भयो भने भनेको रिकन्स्टिट्युसन हो। रिकन्स्टिट्युसन भयो भने हामीले के गर्छ, अहिलेसम्म पढेको यही 5वटा स्टेप गर्ने हो। पहिला पिएसआर, गुडविल, सरी रिभ्यालुएसन अफ एसेट एन्ड लायबिलिटी, रिजर्भ्स, क्वेसनले क्यापिटल एडिसन गर्नु भन्यो भने क्यापिटल एडिसन गर्ने हो। तर हामीलाई धेरै जसो क्वेसन चाहिँ कस्तो खालको दिन्छ भने हेर्नु है त, धेरै जस्तो क्वेसन हामीलाई इयर इन्डको ब्यालेन्स सिट दिन्छ, यो पोइन्टको के 31/12/2077 को हामीलाई ब्यालेन्स सिट दिन्छ, यहाँको इन्फर्मेसन दिन्छ हैन। अनि यहीँ चाहिँ कोही एडमिट भयो भनिदिन्छ क्या, अथवा यही पोइन्टमा कोही एडमिट भयो भनेर भनिन्छ। यही पोइन्टमा कोही एडमिट भएपछि त यतिसम्मको प्रफिटमा त एडमिसन भएको पार्टनरलाई केही पनि दिनु पर्दैन नि त। जस्तै यो सी भन्ने मान्छे आजको दिनमा एडमिट भयो भने हामीलाई त्यही दिनको इन्फर्मेसन दिएको छ। अब सीले त एडमिट भएर केही कामै गरेको छैन भनेपछि उसलाई प्रफिटको कुरै आउँदै आउँदैन क्या। अब नयाँ वर्षमा पछि गएर उसको प्रफिटको सेयर पाइहाल्छ, हामीलाई टेन्सन भएन। यदि इयर इन्ड जुन दिनको इन्फर्मेसन दिएको छ त्यही दिनमा एडमिसन भयो भने हामीलाई टेन्सन हुँदैन। फर इक्जाम्पल फेरि बुझ्नु है, जस्तै मैले र किसनले आज बसेर हामीले ब्यालेन्स सिट सबै बनायौँ। ब्यालेन्स सिट बनाएपछि निशान भाइ चाहिँ पार्टनरसिप गर्छु भन्दै आयो भने ऊ त बल्ल आज आछ, उसलाई प्रफिटको केही कुरै दिनै पर्दैन। बरु हामी अहिलेसम्मको इयरको एसेट र लायबिलिटीमा भएको प्रफिट हामीलाई चाहियो, रिजर्भ छ खुत्रुकै छ भने हामीलाई चाहियो, क्यापिटल प्रोपोर्सनेट गराउने भन्छ भने हामीले गर्नु पर्यो होइन, त्यो चाहिँ गर्नु पर्यो। तर आजको दिनमा जोइन गराएको छ भने निशानले के भन्न पाउँदैन, फर्मको प्रफिटको सेयर मलाई देऊ भन्न त पाउँदैन नि त। किन पाउँदैन, सर बल्ल आज जोइन गराएको छ, उसलाई के को प्रफिटको सेयर दिने भन्छ, यति 5वटा एडिसन गर्ने, अरू गर्नु पर्दैन। तर कहिले कहिले पार्टनर हुन्छ नि बिचमा आइदिन्छ के, बिचमा इयरको बिचमा आइदिन्छ। जस्तै हेर्नु है त, के भनिदिन्छ भने सर हामीलाई पार्टनर चाहिँ जस्तै यो इयर इन्ड हो 31/12/77 हो, पार्टनर यहाँ आएर चाहिँ एडमिट भयो कहिलेदेखि 17/78 देखि। यहाँ आएर चाहिँ बल्ल पार्टनरको एडमिसन भयो। पार्टनरको एडमिसन यहाँ आएर भयो नि त, बिचमा आएर एडमिसन भयो क्या। बिचमा आएर एडमिसन गर्यो भने अब पार्टनरले के भन्छ हेर्नु त, सी भन्ने पार्टनर यहाँ आएर एडमिट गर्यो भने हामीले यहाँ ब्यालेन्स सिट बनाउँदै गर्दा, यहाँ हामीले हाम्रो खाता क्लोज गर्दै गर्दा, ब्यालेन्स सिट हामीले यहाँ बनाउँदै गर्दा उसले के भन्छ, सर यति समय त मैले पनि काम गरेँ, यति समय त मैले पनि काम गरिनँ र, यति समय त मैले पनि काम गरेँ भनेपछि के गर्नु पर्यो, यति समयसम्म त प्रफिटको सेयर मलाई पनि दिनु पर्यो भनेर भन्छ क्या उसले। के भन्छ उसले, यति समयसम्मको प्रफिटको सेयर त मलाई पनि दिनु पर्यो। यहाँसम्मको प्रफिट तपाईँहरूको योभन्दा अगाडि चाहिँ ए र बी को, तर यो प्रफिटमा त मेरो पनि भाग छ नि त एबिसी को। ल यसलाई भन्छ एडमिसन इन बिट्विन। बिचमा आएर कुनै पनि इयर इन अथवा स्टार्टिङ भन्दा बिचमा आएर एडमिसन भयो भने जति समय उसले काम गरेको छ त्यति समयको त उसलाई प्रफिट दिनु पर्न त हो। त्यो कुरालाई चाहिँ हामी के भन्छौँ, एडमिसन इन बिट्विन। त्यो केसमा हामी के गर्छौँ भने सिम्पल एउटा एडिसनल क्यालकुलेसन छ क्या। सिम्पल के छ भने सर त्यो जति त्यति समयको प्रफिट निकालिदिनु अनि उसको भाग लगाइदिनु, अनि भाग लगाएर के गर्नु, एउटा जर्नल एन्ट्री पास गरिदिनु, पिएनएल टु एज क्यापिटल कति उसको सेयर अफ प्रफिट, उसको सेयर अफ प्रफिट दिनु, सकिहाल्यो उसको सेयर अफ प्रफिट। यति एउटा एडिसनल क्यालकुलेसन हुने हो। त्यहाँदेखि त फेरि बुझौँ है, एडिसनल क्यालकुलेसन यति हो क्या एउटा। फेरि बुझौँ, हामीलाई जेनरली क्वेसन चाहिँ कि वर्षको इन्डमै सरी ए भनेपछि सी हो है, यहाँ ए लेखेको छ सी हो, न्यू पार्टनरलाई गर्नु पर्यो, न्यू पार्टनरलाई दिने हो। ल हेर्नु है, हामीलाई नर्मली क्वेसन चाहिँ इयर इन्डमा पार्टनर जो के अरे एडमिट भयो, इयर इन्डमा पार्टनर रिटायर भयो भनेर भन्न चाहिँ। तर कहिले कहिले क्वेसन कम्प्लिकेटेड बनाउनलाई के गरिदिन्छ उसले भने बिचमा एड भयो एडमिट भयो भनेर पनि सोध्छ क्या। क्वेसन चाहिँ बिचमा एडमिट भयो भनेर पनि सोधिदिन्छ। त्यो भएपछि के हुन्छ भने जति समय ऊ बिचमा एडमिट भयो नि, एडमिट भएदेखि इयर इन्डसम्म त उसले पनि काम गर्यो, उसले पनि काम गर्यो नि त भनेपछि उसलाई त्यति समयको प्रफिट त दिनु पर्यो। भनेपछि हामीले के गर्छौँ भने त्यो पिरियडलाई चाहिँ 2 भागमा डिभाइड गर्छौँ क्या। हामी 2 भागमा डिभाइड गर्छौँ। यो एडमिसन हुनभन्दा अगाडिको पिरियडलाई चाहिँ प्री एडमिसन पिरियड भन्छ, प्री एडमिसन पिरियड भन्छ। एडमिसन भइसकेपछिको पिरियडलाई चाहिँ पोस्ट एडमिसन पिरियड भन्छ क्या। अब मान्छे आइसक्यो, नयाँ पार्टनर आइसक्यो भने यसलाई चाहिँ पोस्ट एडमिसन पिरियड भन्छ। प्री एडमिसन पिरियड भनेको ऊ आउनुभन्दा अगाडिको पिरियड, त्यसमा कसले मात्रै पाउँछ, सेयर अफ प्रफिट ओल्ड पार्टनरले मात्रै।
अनि पोस्ट एडमिसन भनेको के, एडमिसन भइसकेपछि त्यसमा कसले पाउँछ, अल पार्टनर इन्क्लुडिङको न्यू पार्टनर पनि, इन्क्लुडिङ न्यू पार्टनर पनि हामीले प्रफिटको शेयर दिनु पर्यो। यति हो नयाँ क्याल्कुलेसन। सो हामीले न्यू पार्टनरको शेयर कसरी दिने त, सर यति समयको प्रफिट निकाल्नु, यति समयको प्रफिट निकालेर के गर्नु, ए को शेयर अथवा सी को शेयर निकाल्नु, सीलाई दिनु, सकिहाल्यो कुरा। एउटा क्वेसन गराउँछु, क्वेसन गरेपछि अलिक बुझिन्छ है। एउटा क्वेसन निकालेँ ल मैले, केही पनि छैन, यदि बिचमा एडमिट भएको कुरा गर्यो भने जस्तै यो क्वेसन हेर्नु न, क्वेसन मात्रै है। क्वेसनमा जस्तै ब्यालेन्स सिट दिएको छ 31 मार्चको, एडमिसन कहिले भयो भनेको छ 1 अप्रिलको, भन्छ एक दिन भएको छ, के अरे प्रफिटको टेन्सनै हुन्न क्या, यसमा प्री एडमिसन पोस्ट एडमिसन भन्ने हुँदैन। तर कस्तो खालको क्वेसन दिन्छ भने, रोक्ने है म यहाँ क्वेसन निकाल्छु। क्वेसन चाहिँ ल बी डाइल भयो त डेथ वाला रहेछ, अलिकति माथि होला। हेर्नु है त, हेर्नु ल क्वेसनमा 34 म उता लिएर जान्छु पहिला क्वेसनलाई। एउटा एडमिसन बिचमा एडमिसन वाला क्वेसन गरिहाल त यो क्वेसन। ल पार्टनर बिचमा मर्यो भने पनि यही हो, केही फरक छैन। तर अहिले अब त्यो छुट्टै एउटा कन्सेप्ट बनाएर गरौँला कि है। हेर्नु है त, हामी एडजस्टमेन्ट 6 पढ्दैछौँ। एडजस्टमेन्ट 6 मा हामीले के भन्यो भने, यदि कुनै पार्टनर बिचमा आयो भने जति समय उसले काम गरेको छ त्यति समयको चाहिँ उसलाई पैसा दिनुपर्छ, यति भन्यो। यदि कुनै पार्टनर बिचमा आयो भने जति समय उसले काम गरेको छ त्यति समयको उसलाई प्रफिट दिनुपर्छ। त्यो पिरियडलाई चाहिँ हामी पोस्ट एडमिसन पिरियड भन्छौँ, पार्टनर आइसकेपछिको पिरियड के। अनि पार्टनर आउनुभन्दा अगाडिको पिरियडको फेरि कसले मात्रै पाउँछ, पुरानो पार्टनरले मात्रै। जस्तै क्वेसन पढौँ भने थाहा हुन्छ। A and B are partners in a firm sharing profit and loss in the ratio of 3:2. 3:2 को रेशियोमा उसले के गरेछ, पार्टनरको के अरे क्यापिटल पिएसआर सेयर गरेछ। क्यापिटल जान्छ 1,20,000 र 40,000। द एमाउन्ट अफ क्यापिटल क्यारिज इन्ट्रेस्ट एट द रेट 10%, 10% को दरले उसले इन्ट्रेस्ट पनि दिन्छ अरे क्यापिटलमा। दे एडमिट सी इन्टु पार्टनरसिप विथ इफेक्ट फ्रम जनवरी 1, 2018। 2018 जनवरीबाट चाहिँ उनीहरूले पार्टनरसिपको रूपमा सीलाई एडमिट गरे अरे। सीले के गर्छ अरे, 10,000 रुपियाँ गुडविलको लागि ल्याउँछ अरे। सीले के गर्छ अरे, 1,15,000 रुपियाँ 1,15,000 रुपियाँ क्यापिटलको रूपमा ल्याउँछ अरे। अनि पार्टनर्स क्यापिटललाई चाहिँ 12% इन्ट्रेस्ट दिन्छ अरे। अनि एबीसी को लागि नयाँ रेसियो चाहिँ अब के भयो, न्यू पिएसआर हेर्नु त 9:6:4 भयो। अनि ए लाई कमिसन पनि दिने रे। अब सी आएपछि त ए ले कमिसन पनि पाउँछ अरे, 5% अफ नेट प्रफिट पाउँछ अरे। अनि प्रफिट अन इयर इन्डिङ 31 मार्च ल हेर्नु है त यहाँ। अब म एउटा टाइमलाइन बनाउँछु। क्वेसनले भन्यो हामीलाई नयाँ पार्टनर आयो 1 जनवरी 2018 मा, तर खाता कहिले बन्द गर्ने भन्यो, 31 मार्च 2018। यस्तो भयो कि यसलाई चाहिँ भन्छ एडमिसन इन बिट्विन। यसरी बिचमा आयो नि त, यो मान्छे 1 जनवरीमा आयो कि त यहाँ आइदिएको भए टेन्सनै हुन्थेन, तर बिचमा आयो, यसलाई चाहिँ भन्छ एडमिसन इन बिट्विन। अब भनेपछि के बुझ्नु पर्यो भने, यदि एडमिसन इन बिट्विन भयो भने यति समयको प्रफिट चाहिँ कसले पनि पाउनु पर्यो, न्यू पार्टनरले पनि पाउनु पर्यो। ठिक छ। अनि यो भन्दा अगाडिको प्रफिट चाहिँ कसले पाउनु पर्यो, ओल्ड पार्टनरले मात्रै पाउनु पर्यो। ल अनि यो वर्षभरिको प्रफिट कति छ हेर्नु त। यो वर्षभरिको प्रफिट चाहिँ यो इयर भरिको प्रफिट है, इयर भरिको प्रफिट 76,000 छ अरे। ल अब हामी भाग लगाइदिउँ।
1 जनवरी भन्दा अगाडिको प्रफिट निकाल्दियौँ, 1 जनवरी भन्दा पछिको प्रफिट निकाल्नु सर कसरी निकाल्ने सर 76,000 डिभाइड बाइ 12 गर्ने एक महिनाको आउँछ, अगाडिको कति महिना छ पछाडिको कति महिना छ मल्टिप्लाई गर्दै निकाल्दिने। अनि अगाडिको प्रफिट पुरानो पार्टनरले मात्र लान्छ, पछाडिको प्रफिट पुरानो के अरे नयाँ पार्टनरले पनि लान्छ। ल अब हेर्नु त के गर्नु पर्यो भनेपछि यसलाई भाग लगाइदिउँ भनेपछि प्रफिट पर मन्थ कति भयो त प्रफिट पर मन्थ कति भयो 76,000 डिभाइड बाइ 12 गरेपछि पोइन्टमा आउने छ 6333.33। अब प्री एडमिसन पिरियड भनेर बुझ्नुहुन्छ? प्री एडमिसन पिरियड भनेको पार्टनर्स आउनुभन्दा अगाडि, नयाँ पार्टनर आउनुभन्दा अगाडि के नयाँ पार्टनर आउनुभन्दा अगाडि। नयाँ पार्टनर आउनुभन्दा अगाडि। सो नयाँ पार्टनर आउनुभन्दा अगाडि भनेको कति भयो नि त यहाँ यो कति हो 1 जनवरी 18 सरी होइन 1 यो त मार्चमा इन भएको छ नि होइन भनेपछि 1 अप्रिल 17 1 अप्रिल 17 कति महिना भयो नि त अप्रिल मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर भनेपछि 9 महिना भयो। 9 महिना चाहिँ यति पिरियड चाहिँ कति रहेछ 9 मन्थ। सो यो चाहिँ रहेछ 9 मन्थ। अनि यति पिरियड कति रहेछ त यति पिरियड रहेछ हेर्नु त यति पिरियड रहेछ कति महिना भन्दा 3 मन्थ। ल सो भनेपछि नयाँ पार्टनर आउनु भनेको 6333 लाई 3.33 लाई इन्टु 9 गर्यो भने त 9 महिनाको प्रफिट आयो भनेको 57,000 आउँदो रहेछ। अनि पोस्ट एडमिसन पिरियड भनेको के भयो पोस्ट एडमिसन पिरियड भनेको कति सरी पोस्ट एडमिसन प्रफिट कति आयो त भन्दाखेरि सर 6333 एक महिनाको हो इन्टु 3 महिना गर्दै भइहाल्यो सब कति आउँदो 19,000 आउँदो रहेछ 19,000 आयो। आउनु अब यसलाई बाँड्दिउँ 19,000 लाई र 57,000 लाई यसरी बनाऊ है। पहिला म 57,000 मात्रै बाँडेको देखाउँछु। पिएनएल एप्रोप्रिएसन बनाइदिउँ बाँडेको देखाउनलाई पिएनएल एप्रोप्रिएसन बाई नेट प्रफिट कति 57,000 कुन मात्रै बाँडेको प्रीवाला मात्रै बाँडेको कि पुरानो पार्टनरले पाउने मात्रै देखाएको। ल अन्त के दिनुपर्छ अब प्रफिट छ प्रफिट मा इन्ट्रेस्ट अन क्यापिटल दिने भनेको थियो। आउनु इन्ट्रेस्ट अन क्यापिटल दिउँ टु इन्ट्रेस्ट अन क्यापिटल इन्ट्रेस्ट अन क्यापिटल कसलाई मात्रै दिने ए र बी लाई मात्रै। ए र बी को कति छ त ए को कति छ 1,20,000 बी को कति छ 1,20,000 बी को कति छ क्यापिटल 40,000 बी को क्यापिटल कति छ 40,000। अब यसलाई कति पर्सेन्ट दिनु भएको छ 10% इन्टु 10%। अब 9 महिना मात्रै हो नि त यो त 9/12 इन्टु 9/12 कति आउँछ कि भने 1,20,000 इन्टु 9 1,20,000 इन्टु 10 को 9/12 भनेको 9,000। सो ए को चाहिँ आयो 9,000 बी को कति आउँछ त्यसरी 40,000 इन्टु 0.1 इन्टु 9/12 गरेको 3,000। अब बच्यो प्रफिट हेर्नु त 2 बचेको प्रफिट पार्टनर्सलाई बाँड्नु पर्यो पार्टनर्स क्यापिटल अकाउन्ट ए र बी कति बच्यो प्रफिट 57,000 मा 12,000 घट्यो भने 45,000 बच्यो। 45,000 लाई पुरानो पार्टनरलाई बाँड्दिने पुरानो पिएसआरमा। ल एकछिन है पुरानो पार्टनरलाई बाँड्दिउँ पुरानो रेसियोमा 3:2 भनेको छ। 45,000 डिभाइड बाइ 3:2 भनेको 5 इन्टु 27,000 र 18,000 ल यहाँसम्म भयो। सर यसमा कमिसन किन नदिएको अनि इन्ट्रेस्ट किन चाहिँ 10% को रूपमा दिएको। ल हेर्नु है यो कुरा बुझौँ। यो कमिसन दिने कुरा नि यो त एडमिट भएपछि उनीहरूले एग्री गरेको टर्म हो क्या विथ इफेक्ट फ्रम जनवरी 1 हेर्नु न विथ इफेक्ट फ्रम जनवरी 1 भने होइन त भनेपछि जनवरी 1 भन्दा अगाडिको हामी त जनवरी 1 भन्दा अगाडिको प्रफिट बाँडे हो नि त 57,000 त जनवरी 1 भन्दा अगाडिको प्रफिट बाँडे होइन त 57,000 त हामी त प्री एडमिसन बाँडे हो नि त। प्री एडमिसनमा त कमिसनको कुरै गरेको छैन उसले के मात्रै भनेको छ इन्ट्रेस्ट मात्रै भनेको छ। त्यही भएर मैले के मात्रै दिएँ इन्ट्रेस्ट मात्रै दिएँ। सर इन्ट्रेस्ट नभनिकन उसले चाहिँ के अरे इन्ट्रेस्ट नभनेको के हुन्थ्यो प्रफिट सबै बाँडिदिन्थ्यो इन्ट्रेस्ट भनेको छ त्यही भएर हामीले इन्ट्रेस्ट पनि दियो। त्यही भएर के भयो नि त
57,000 मा कमिसन आएन के किन कमिसन आएन सर किनभने कमिसन त एडमिसन पछि भनेको छ बल्ल त्यही भएर हामीले दिएन कमिसन ल अब कहिले रिकन्स्टिट्युसन भयो यहाँ रिकन्स्टिट्युसन भयो रिकन्स्टिट्युसन भएपछि पार्टनरशिप क्यापिटल बनाऊ त्यो पोइन्ट सम्मको ए र बी को क्यापिटल कति रहेछ भन्ने निकाल्नु पर्यो नि त ल रिकन्स्टिट्युसन हुने बित्तिकै त्यो गर्नु पर्दैन त रिकन्स्टिट्युसन हुने बित्तिकै ए र बी को क्यापिटल निकाल्नु पर्यो नि त त्यो पोइन्टको किन सर किन चाहियो ए र बी को कमिसन क्यापिटल किनभने अब यहाँबाट त नयाँ इन्ट्रेस्ट लाग्छ नि हेर्नु त यहाँ 12% इन्ट्रेस्ट लाग्छ नि त अब यहाँबाट त नयाँ इन्ट्रेस्ट छ नयाँ इन्ट्रेस्ट भएपछि त क्यापिटल निकाल्नु पर्ने त त्यो पोइन्टको अनि बल्ल त्यो क्यापिटलमा 12% दिने हो त्यही भएर नयाँ क्यापिटल निकाल्न खोजेको ए र बी को बाई ब्यालेन्स बिडी कति छ त बाई ब्यालेन्स बिडी सुरुमा हामीसँग 1,20,000 1,20,000 र 40,000 छ अनि इन्ट्रेस्ट अन क्यापिटल नै पायो हामीले बाई इन्ट्रेस्ट अन क्यापिटल कति पाए इन्ट्रेस्ट अन क्यापिटल 9,000 र 3,000 प्रफिट पनि पाए पहिलाको बाई प्रफिट कुन चाहिँ प्रफिट प्री एडमिसन वाला कति पायो 27,000 र 18,000 अनि अन्त गुडविल पनि ल्याछ नि त यसले सीले हेर्नु त्यहाँ गुडविल पनि ल्याछ नि यहाँ गुडविल 10,000 फर के अरे सीले 10,000 रुपियाँ गुडविलको लागि ल्यायो भनेको छ भनेपछि गुडविलको लागि पनि हामीले ट्रिटमेन्ट गरिदिनु पर्यो सो गुडविलको पनि के भयो त बाई शेयर अफ गुडविल त्यो गुडविल त ए र बीलाई ल्याउने त हो नि शेयर अफ गुडविल कति भयो त 3:2 को रेसियोमा बाँड्दिनु त 10,000 डिवाइड बाई पुरानो रेसियोमा बाँड्दाखेरि 6,000 र 4,000 भयो सर यो चाहिँ बुझेन सर ल सुन्नु है हामीलाई क्वेसनले के भनेको छ भने प्री एडमिसन र पोस्ट एडमिसनको त्यो प्रफिट बाँडेर देखाउने हो के प्री एडमिसनमा त टेन्सन भएन पुरानो पार्टनरको हामीलाई क्यापिटल थाहा छ उसलाई इन्ट्रेस्ट दिनु भएको छ इन्ट्रेस्ट पनि दियो हामीले 9 महिनाको बचेको प्रफिट पुरानो पार्टनरलाई पुरानो रेसियोमा बाँड्दियो अब नयाँ एडमिसन भएपछि इन्ट्रेस्टको रेट चेन्ज छ भनेपछि नयाँ एडमिसन हुने बेलासम्ममा हामीले क्यापिटल निकाल्नु पर्यो नि त अनि त्यो बेलामा हामीले के गर्छ रिकन्स्टिट्युसन हुने बित्तिकै गुडविलको एडजस्टमेन्ट गर्ने भने नि त सो गुडविलको एडजस्टमेन्ट हामीले के गर्यो उसले 10,000 रुपियाँ ल्याछ 10,000 रुपियाँ हामीले कसलाई बाँड्दियो पुरानो पार्टनरलाई पुरानो रेसियोमा बाँड्दियो सर किन पुरानो पार्टनरलाई पुरानो रेसियोमा बाँडेको किनभने नयाँ पार्टनरलाई कसले चाहिँ आफ्नो सेयर दियो होला पुरानो पार्टनरले दियो होला कुन रेसियोमा दियो होला पुरानो रेसियोमा दियो होला कसरी थाहा भयो सर क्वेसनले भनेको छैन हामी आफैले मानेको त्यही भने त यदि नयाँ पार्टनर आयो कुन रेसियोमा उनीहरूलाई सेयर दियो भनेर क्वेसनले भनेन भने के मान्ने पुरानो पार्टनरले पुरानो रेसियोमा दियो होला भनेर मान्ने भने त त्यही भएर हामीले सेयर अफ गुडविललाई पुरानो रेसियोमा बाँड्दियौँ ल यति गरेपछि पार्टनरशिप क्यापिटल आउँछ टु ब्यालेन्स सिडी ए र बी कति आयो ब्यालेन्स सिडी अन्त 1,20,000 प्लस 9,000 प्लस 27,000 प्लस 6,000 गर्दाखेरि 1,62,000 बी को कति आयो 40,000 प्लस 3,000 प्लस 18,000 प्लस 4,000 65,000 गुडविल राइट अप छ गुडविल त राइट अप भइहाल्यो नि क्वेसनले नभनेसम्म केही भनेन भने हामी राइट अफै गर्छ भने हैन त राइट अफै हुन्छ गुडविल त ल अरु केही छ अब आउनु बाँड्दिनु फेरि ल आउनु बाँड्दिनु अब पोस्ट एडमिसन वाला बाँडेको देखाउँछ है पोस्ट एडमिसन भनेको त्यो जनवरी 1 देखि हो के कति छ प्रफिट बाइ नेट प्रफिट 19,000 मा पहिला सुरु के दिने रे इन्ट्रेस्ट अन क्यापिटल दिने रे ककले पाउने भयो ए बी सी सबैले किनभने सी पनि त अब नयाँ पार्टनर हो नि त उसले त 3 महिना काम गरेछ सो ए को क्यापिटल 1,62,000 मा 12% को दरले 3/12 किन 3/12 गरेको किनभने जनवरी 1 मा जोइन गरेछ सो जनवरी फेब्रुअरी मार्चको बी को कति आयो 65,000 इन्टु 12% इन्टु 3/12 सिमिलरली सीले पनि त पैसा ल्याछ नि त सीले पनि क्यापिटल ल्या होला त्यहाँ भनेछ कति ल्याछ भने 1,15,000 चाहिँ दिन्छ भनेछ नि त सो 1,15,000 आइहाल्यो सी को आयो 1,15,000 इन्टु 12% इन्टु 3/12 भनेपछि कति भयो त 1,65,000 इन्टु 12 इन्टु 3/12 गरेपछि 4860 बी को 65,000 इन्टु 12 इन्टु 3/12 गरेपछि 1950 सी को 1,15,000 इन्टु 0.12 इन्टु 3/12 गरेपछि 3450 सो इन्ट्रेस्ट अन क्यापिटल सक्यो अरु के दिने भनेको छ नि त
इन्ट्रेस्ट अन क्यापिटल सक्यो, यो गुडविल पनि गर्यो, क्यापिटल पनि भयो, क्यापिटलको इन्ट्रेस्ट पनि भयो, ए को कमिसन दिने भएछ नि त। सो ए को कमिसन टु एज क्यापिटल के दिएको यसमा कमिसन दिएको। कति दिने कमिसन 19,000 को 5%। सो 19,000 को 0.5% भनेको 950 5% भएको छैन त। त्यसपछि गएर अब बचेको प्रफिट सबै बाँडिदिउँ आउनु टु पार्टनर्स क्यापिटल। अब बचेको प्रफिट पार्टनरलाई बाँड्ने त हो पार्टनर्स क्यापिटल। कति बच्यो प्रफिट हेर्नु त 19,000 माइनस 4860 माइनस 1950 माइनस 3450 माइनस 950 भनेपछि बच्यो चाहिँ कति 7790। ककालाई बाँड्दिने ए बी सी लाई बाँड्ने। कुन रेसियो बाँड्ने नयाँ रेसियोमा। कति भएछ नयाँ रेसियो न्यू रेसियो विल बी 9:6:4। एलाई आउँछ 3690 2460 1640 यति गरेपछि भयो। ल अब म ऱ्यापअप गर्छु यसको चाहिँ के ऱ्यापअप भने एडमिसन इन बिट्विन भएको छ भने जति समय उसले काम गरेछ त्यतिको प्रफिट दिने हो द्याट्स इट। अरू केही पनि छैन नयाँ कन्सेप्ट, जस्ट हामीले बाँडेको देखाइदिएको। ल भन्नु त्यसमा कसैलाई कुनै क्याल्कुलेसन डाउट छ भने अनम्युट गरेर भन्नु त। अब फुल फ्लेज क्वेसन देखाउनलाई त एकदमै गाह्रो पो छ त। पहिला म अलिकति यति देखाउँछु, क्वेसन भइहाल्यो यो हैन। ल यो भयो। त्यसपछि प्री एडमिसन वाला हेरौँ न एकचोटि। यो प्री एडमिसन वाला हो यो, अनि चाहिँ पोस्ट एडमिसन अलिकति जुम आउट चाहिँ हुन्छ। ल आजको दिनमा भए पनि सी को क्यापिटल त पार्टनर्स क्यापिटल एकाउन्टमा आइहाल्छ नि। जस्तै सी ले चाहिँ एडमिसन हुँदा यति ल्याछ भनेर भएछ भने सक्यो। अब के गर्नु बाँकी छ र सर? दुईटा क्यापिटल अकाउन्ट बनाउने, पोस्ट क्यापिटल अकाउन्ट पनि बनाउनु पर्छ। ए हैन पोस्ट पर्दैन। क्यापिटल एकाउन्ट बनाउँदाखेरि अब नयाँ क्वेसनले हामीलाई के सोधेको छ। अब क्वेसनले हामीलाई ब्यालेन्स सिट बना भनेको छ भने हामी अब नयाँ क्यापिटल एकाउन्ट बनाउँछौँ। नयाँ क्यापिटल एकाउन्टमा ऊ त्यो 1,62,000 बाट सुरु गरेर अहिले आएको कुराहरू थप्दै जान्छौँ अनि फाइनली एउटा क्यापिटल एकाउन्ट आइहाल्छ। क्यापिटल पोस्ट क्यापिटल एकाउन्ट बना भने अब जस्तै क्यापिटल एकाउन्ट बना भन्यो भने चाहिँ अब यस्तो हुन्छ। जस्तै यही क्वेसनमा अब क्यापिटल एकाउन्ट बनाउनु पर्यो भने अब एबिसी आउँछ। एबिसी टु ब्यालेन्स बिडी हामी 1,62,000 र 65,000 बाट सुरु गरिदिन्छौँ। सी को छैन। अब टु ब्याङ्क सी ले लिएर आयो 1,15,000 भनेर देखाइदिन्छौँ। अनि टु इन्ट्रेस्ट अन क्यापिटल आएको देखाइयो। इन्ट्रेस्ट अन क्यापिटल कति कति छ 4860 1950 3450 अनि टु एज कमिसन अथवा ए कमिसन मात्रै भन्ने भइहाल्यो हैन। कति ए को कति छ 950 अनि टु प्रफिट पिएनएल कति कति 3690 2460 अनि 1640 जति आउँछ त्यो ब्यालेन्स सिट भयो। यदि क्वेसनले सोध्यो भने हामी क्यापिटल एकाउन्ट बनाइन्छौँ। जस्ट अहिले चाहिँ के हो भने यदि बिचमा एडमिट भयो भने म बुझाउँछु के अरे पिएनएल सस्पेन्सको कुरा अब नेक्स्ट कन्सेप्टमा आउँछ है। म बुझाउँछु अहिले। ल हेर्नु त एडमिसन इन बिट्विन भनिदियो भने बिचमा एडमिट भयो भने एउटा मात्रै एक्स्ट्रा काम गर्ने हो। द्याट इज यो त अहिले त हामीले फुल फ्लेज क्वेसन गरायो भने डिस्ट्रिब्युसनै गरेर देखाइदियो। एउटा काम चाहिँ के गर्यो भने जति प्रफिट छ नि त्यो एडमिट गर्दाखेरिको पार्टनरको त्यो प्रफिटको सेयर चाहिँ हामीले के गर्ने एडमिटिङ पार्टनरलाई पनि दिने। जति समय उसले काम गरेछ त्यति समयको। अनि के इन्ट्री पास गर्ने पिएनएल टु पार्टनर्स क्यापिटल एकाउन्ट जुन इन्कमिङ पार्टनर छ त्यही भइहाल्यो।